नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकहरू, हामी लामो समयदेखि राजनैतिक अन्योलतामा छौँ र बहसका प्राय श्रृङ्खलाहरू राजनैतिक विषयसँग केन्द्रित रहँदै आएका छन्। यो हामीले मात्रै होइन, नेपालका सबै महत्त्वपूर्ण सञ्चार माध्यमहरूका महत्त्वपूर्ण हेडलाइन र विषय संवादका विषयहरू यही राजनीतिको सेरोफेरोमा रहँदै आएका छन्। तर राजनीति यति धेरै हाबी छ कि समाजका अन्य अवयवहरू राजनीतिभन्दा महत्त्वपूर्ण छन् र नेपालको विकासका लागि, जनताको समृद्धिका लागि अरू जुन क्षेत्रहरू छन् त्यो क्षेत्रको विकास हुन आवश्यक छ भन्ने सन्दर्भ लगभग नेपालमा बिर्सिएको जस्तो अवस्था छ, सुन्ने प्राय अवस्था छ, जुन विषयमा चर्चा हुनुपर्थ्यो। खास गरी आजको युग चाहिँ सूचना प्रविधिको युग हो। सूचना प्रविधिले संसारलाई एउटा सानो गाउँमा परिणत गरेको छ। यद्यपि त्यति मात्रै होइन, एउटा सानो ग्याजेटमा संसारलाई मानिसले खेलाउन सक्दछ आजको दिनमा। र सूचना प्रविधिमा विश्वका जुन देशले लगानी गरेको छ, जुन देश सूचना मैत्री सूचना प्रविधिमा अगाडि छ, त्यो देश विकासको फड्को मारेको छ। र पछिल्ला दिनहरूमा, पछिल्ला वर्षहरूमा सूचना प्रविधिसँग सम्बन्धित व्यापार बिजनेसले संसारलाई लिड गरिरहेका छन्। पुराना परम्परागत व्यापारहरूलाई पनि सूचना प्रविधिसँग ढालेर जुन गरिएका छन् त्यसले मात्रै समृद्धिको फड्को मारेको इतिहास हाम्रा सामु छ। विश्वका सबै देशहरूले त्यसो गरिरहेका छन्। तर हामी भने आज पनि सूचना प्रविधिका दृष्टिकोणले लगभग निरक्षरको अवस्थामा छौँ। यद्यपि नामका हिसाबले हाम्रा सरकारसँग सबै वेबसाइटहरू छन्, हाम्रो आफ्नै सर्भर पनि छ, सबै राज्यका निकायहरूमा यसलाई ठाडो भाषामा भन्दा बजेट पचाउनका लागि यो चाहिँ सूचना प्रविधिका विषयहरू छन्। तर त्यसमा साक्षरता भएको छैन, त्यसलाई हामीले आफ्नो अनुकूल उपयोग गर्न सकिरहेका छैनौँ, त्यसमा जब क्रिएट गर्न सकिरहेका छैनौँ। यो एउटा ज्वलन्त अत्यन्त ठुलो महत्त्वपूर्ण विषय हो कि आज संसारसँग कम्पिट गर्नका लागि, आजको साइबर युगसँग अगाडि बढ्नका लागि हामी सूचना प्रविधिमा आफ्नो चाहिँ के भने पाइला अगाडि चाल्न आवश्यक छ। आजको बहसको यो श्रृङ्खलामा हामी नेपालको जुन समृद्धिको यात्रा थालनी गरेको भनेर भनिएको छ, यो समृद्धि र विकासको यात्रामा खास गरी सूचना प्रविधिको भूमिका के हुन सक्छ, नेपाल आजको दिनमा सूचना प्रविधि र साइबर सुरक्षाका दृष्टिकोणले कुन अवस्थामा छ, कुन स्टेजमा छ, यो विषयको सेरोफेरोमा कुराकानी गर्नेछु। मैले यो विषयमा कुराकानी गर्नका लागि अमेरिकाको इस्ट कोस्ट पोलिटेक्निकल युनिभर्सिटीका एकजना प्रोफेसर जो चाहिँ साइबर सेक्युरिटीका विषयमा अध्यापन गराउनुहुन्छ, प्राध्यापक डाक्टर रामहरि सुवेदीलाई यो विषयमा कुराकानी गर्नका लागि मैले स्टुडियोमा आमन्त्रण गरेको छु। हाम्रा दर्शकहरूलाई जानकारी गराउँ, डाक्टर सुवेदी त्यहाँ पढाउने मात्रै होइन, पछिल्ला दशकदेखि नेपालमा वर्षेनी आएर साइबर सुरक्षाका बारेमा, सूचना प्रविधिका बारेमा देशका विविध क्षेत्रमा गएर प्रशिक्षण दिँदै आउनुभएको छ, साक्षरता जगाउँदै आउनुभएको छ। त्यो उहाँको मातृभूमिका लागि गरेको योगदानका रूपमा उहाँले त्यसलाई लिनुभएको छ। त्यो काम पनि उहाँका मार्फतबाट निरन्तर चलिरहेको छ र यही विषयको सेरोफेरोमा केन्द्रित भएर म डाक्टर सुवेदीसँग आज कुरा गर्छु। डाक्टर सुवेदी, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। सबभन्दा पहिला मैले पृष्ठभूमिमा लामो सन्दर्भ जोडेँ कि सूचना प्रविधि, साइबर सुरक्षाको आजको आवश्यकता के हो, त्यसको महत्त्व के हो भन्ने बारेमा मैले जुन पृष्ठभूमिमा दर्शाएको छु त्यही सेरोफेरोमा तपाईँसँग संवाद आरम्भ गर्न चाहन्छु। आजको दिनमा नेपाल चाहिँ सूचना प्रविधिका दृष्टिकोणले कुन स्टेजमा छौँ हामी? हजुर, सूचना प्रविधिको दृष्टिकोणले भन्दाखेरि हामीले सबै प्रविधि त युज गर्छौँ, प्रयोग गर्छौँ, फोन प्रयोग गर्छौँ, ल्यापटप प्रयोग गर्छौँ, सर्भर भन्नुभयो सर्भर पनि गर्छौँ र सोसियल मिडियाहरू पनि युज गर्छौँ होइन। विभिन्न कम्प्युटिङ डिभाइसेसहरू, ब्लुटुथहरू सबै प्रयोग गर्छौँ। तर त्यो सबै अनम्यानेज छ, त्यसमा भनरेबिलिटिजहरू, रिस्क फ्याक्टर्सहरू म्याक्सिमम छन् र त्यसबाट हामीले त्यसलाई अपर्च्युनिटीको रूपमा क्याच गर्न सकेका छैनौँ। बुझ्नुभयो नि? कि अब अरू देशले के गरेका छन् भने ती टेक्नोलोजीलाई म्याक्सिमम रूपले युटिलाइजेसन गरेर त्यसलाई हर क्षेत्रसँग इन्टिग्रेसन गरेर हर क्षेत्रलाई प्रविधिमय भन्नाले उनीहरूले हर सेक्टरलाई कुनै पनि जस्तो बिजनेस इस्टाब्लिस गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो, त्यो आइटी टेक्नोलोजीको मात्रै भने होइन, आइटी कम्पनी मात्रै भन्ने कुरा होइन, हर सेक्टर, हर बिजनेस
त्यसलाई सूचना प्रविधि भन्नुभयो अर्थात् टेक्नोलोजी भन्नुभयो अर्थात् यो ल्यापटप डेस्कटप कम्प्युटर सर्भर मोबाइल सोसियल मिडिया एप्लिकेसन सबै चिजहरूसँग जोडिएको छ र जोडेर के गरेका छन् उनीहरूले यसबाट अपर्च्युनिटिजहरू क्रिएट गरेका छन् जब क्रिएट गरेका छन् एक्ज्याक्टली अपर्च्युनिटिज भनेको जब क्रिएसन हो र जब क्रिएसन गरेर आज संसारमा तपाईको विकसित देशहरूले धेरै अगाडि फड्को मारेका छन् यो आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ नि त्यही बेसबाट आएको हो नि त बनेको हो नि त बुझ्नुभयो त्यही कुराहरूलाई म्यानेज गरेर नै त्यही बेसबाट डेभलप हुँदा इभल्भमेन्ट हुँदा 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 आज के संसार कहाँ पुग्यो 5G नेटवर्कमा पुग्यो 4G नेटवर्क थियो स्ट्रिमिङ भिडियोको लागि 5G नेटवर्क आएको छ अटोनोमस भेहिकलको लागि र चाहिने तपाईँको अब चाहिने स्पेसलाई चाहिने टुरिज्मको विकास गर्न स्पेसमा टुरिज्मको विकास अब होटल व्यवसायहरू अब स्पेसमा हुँदैछ कोलोनाइजेसन हुँदैछ मुनलाई कोलोनाइजेसन गर्दैछन् मार्सलाई कोलोनाइजेसन गर्दैछन् सबै प्रविधिलाई प्रयोग गरे नि त त्यहाँ पुग्नका लागि प्रयोग गरिन्छ नि त्यसबाट नयाँ नयाँ चिजहरू निस्किन्छ नि जब जस्तो हाम्रो जस्तो अहिले यो कोरोना भाइरस एक अब फैलिरहेको छ नि त फैलिँदा हुँदै त म्युटेसनबाट नयाँ नयाँ भेरिएन्ट निक्लियो हो नि त टेक्नोलोजी पनि युज गर्दा गर्दा प्रयोग गर्दा गर्दा त्यसले के गर्छ मान्छेलाई नलेज दिन्छ नलेज दिँदा दिँदा त्यसबाट नयाँ कुराहरू इन्भेन्सन हुन्छ इभल्भमेन्ट हुन्छ भनेपछि अब प्रयोग हामीले सबै गरेका छौँ तपाईँको प्रश्नमा आए तर दे आर अल बिङ अनम्यानेज्ड द्याट मिन्स हामीले कुनै पनि वी आर नट बिङ बेनिफिटेड आउट अफ दिस तपाईँको प्लेटफर्म अब यो जुन विकसित देशहरूको सन्दर्भ जोड्नुभयो कि विकसित देशले चाहिँ सबैभन्दा बढी ध्यान चाहिँ आइटी बेस्ड उद्योग धन्दाहरूमा लगाएको छ अथवा इन्फर्मेसन टेक्नोलोजीमा आफूलाई चाहिँ समाहित गरेर लगाएको छ जसले गर्दाखेरि उसले चाहिँ थुप्रै तपाईँको त्यसमा अपर्च्युनिटीहरू अथवा अवसरहरू सिर्जना गर्यो त्यहाँको देशलाई विकास गर्नका लागि योगदान यसका माध्यमबाट भयो यो नेपालका हिसाबले भन्ने हो भने यो धेरै टाढाको विषय भयो नेपाल आजको दिनमा स्वयं आफ्नो जस्तो सर्भर युज गर्छ भनेर भन्नुभयो यहाँ चाहिँ तपाईँको ब्याङ्किङ टेक्नोलोजी जुन छ त्यो पनि तपाईँको सुरक्षित छैन भनेर भनिएको छ अघि यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नेपालका एकजना राजनीतिज्ञ तपाईँ र उहाँको बिचमा छलफल भयो उहाँले गाडीमा इम्बोस नम्बर प्लेटको जुन सन्दर्भ आयो भने टेक्नोलोजी हामी काहीँ न काहीँ जुन प्रयोग गर्न खोजिरहेका छौँ यो हामी त्यो प्रयोग गर्ने स्थितिमा पुगेका छौँ कि छैनौँ हाम्रो सुरक्षा के छ साइबर सुरक्षाको अवस्था के हो हाम्रो साइबर सुरक्षा मैले यो समग्र क्षेत्रमा भने ब्याङ्किङ क्षेत्रमा होला अब यो गाडीको चिप्सको कुरा हामीले गरेका छौँ त्यो आवश्यकता होइन हो भनेर यहाँ बहस चलिरहेछ समग्र देशको सबै क्षेत्रका बारेमा सुरक्षाको के छ अवस्था भनेर जान्न खोजेको सुरक्षाको अवस्था हेर्दा मैले त प्रशिक्षण दिँदै आएको छु 2015 देखि मैले यो चाहिने रिसर्च चाहिने मेरो यो साइबर सेक्युरिटी इन डेभलपिङ कन्ट्रिज मैले नेपालको पनि धेरै डाटाहरू ल्याएको छु त्यसपछि गएर तपाईँको चाहिने अब नेपालको करेन्ट सिचुएसनमा चाहिँ नि सर्भरको कुरा गर्छौँ सर्भर भनेको के हो सर्भरले के दिन्छ सर्भरमा कस्तो डाटाहरू चाहिने स्टोरेज भएको हुन्छ सर्भरको पर्फर्मेन्स के हो सर्भरको सेक्युरिटी के हो त्यसलाई कसरी मिटिगेसन गर्ने त्यसको प्रोसेस जुन छ नि त्यसलाई इम्प्लिकेसन कसरी गर्ने भन्ने कुरा हामी चाहिने त्यसमा हाम्रो ज्ञान छैन लो सर्भर भने राखिदियो सर्भर राख्दैमै हुँदैन नि लो राउटर भने राखिदियो फायरवाल भने राखिदियो बेसिक त्यो सेक्युरिटी प्रोसिजर पनि हामीले त्यहाँ एप्लाई गर्न सकेका छैनौँ र दक्ष जनशक्ति पढ्यो के कसका लागि पढ्ने त देशको लागि त पढेका छैनन् भिसाको लागि पढ्न बाध्य छन् भिसाको लागि पढ्न बाध्य गराइएको छ स्कुलमा पनि मैले प्रशिक्षण दिन्छु कलेजमा पनि प्रशिक्षण दिन्छु अहिलेसम्म 50,000लाई मैले प्रशिक्षण दिइसकेँ भनेपछि हामी यो देशबाट कसरी पलायन हुने विषयमा मात्रै हाम्रो फोकस छ भनेपछि अनि हाम्रो कुन तपाईँको टेक्नोलोजीका कुन तपाईँको कम्पोनेन्ट हामीले सुरक्षित गर्न सक्छौँ त्यसैले अहिले मोस्ट टार्गेटेड कन्ट्री इन द वर्ल्ड नै नेपाल छ लाइभै देख्न सकिन्छ त मैले तपाईँलाई पनि देखाएँ कि नम्बर 1 पोजिसन कि नम्बर 2 पोजिसनमा छ हुनुको कारण के हो गभर्मेन्टको इन्भेस्टमेन्ट छैन प्राइभेट सेक्टरले त गर्न खोजेको छ नि त सफ्टवेयरहरू बनाउँछ प्राइभेट सेक्टरले गभर्मेन्टले अपर्च्युनिटी दियोस् न हामीले युरोप र अमेरिकाको लागि सफ्टवेयर बनाउने होइन के हामीले यही देशको लागि हो सफ्टवेयर बनाउने यही देशका गभर्मेन्ट एजेन्सिजहरूको लागि सफ्टवेयर बनाउने हो यो देशको पब्लिकको ट्रान्ज्याक्सनलाई चुस्त दुरुस्त
अनि एभाइलेबल होइन मोस्ट सोफिस्टिकेटेड बनाउनको लागि हामीले यही देशको लागि हो बनाउने हो नि त सफ्टवेयर। गभर्मेन्टको ध्यान त्यसमा छैन। यसमा पनि तपाईँको कमिसनको खेल छ, टेक्नोलोजीमा पनि। साइबर सेक्युरिटीको कुरामा पनि कसरी कमिसनको खेल हुनसक्छ? जहाँ चाहिँ तपाईँको यस्ता कुराले सुन्नु, सबभन्दा बढी कमिसनको खेलै यसमा हुन्छ नि। तपाईँको जब निरक्षर छ मान्छे साइबर सेक्युरिटीका सन्दर्भमा साइबर सेक्युरिटीको इस्युलाई लिएर अब पोलिसी मेकरहरूलाई यसमा यो फलानु खरिदमा यस्तो छ उस्तो छ भनेर लगाइदियो भने त सकिगयो। हेर्नुहोस्, यहाँ भौतिक रूपमा देखिने कुरामा यसको मूल्य यति पर्छ भन्ने कुरामा त घपला भएका छ भने यो त अब तपाईँको अदृश्य कुरा हो, जसमा जो शिक्षित छ उसले बताइदिए पुग्यो। हेर्नुहोस्, यो तपाईँको हेल्थको विषयमा कम्प्रोमाइज हुनसक्छ, भइरहेछ यहाँ देशमा। अनि के हुन्छ, रिजल्ट के हुन्छ भन्नु त? तपाईँलाई राम्रोसँग उपचार भएन भने तपाईँको हेल्थमा इम्प्रुभ हुन्छ र? तपाईँलाई लाग्छ त भइरहेछ यहाँ उपचार राम्रोसँग? छैन, भयो छैन। त्यो सरकारको पछिबाट होइन, सरकारले त्यो वातावरण बनाउन सकेको छैन। किन छैन भने सरकारको इन्भेस्टमेन्ट छैन। मेन कुरा पैसा हो, पोलिसीले मात्र केही पनि गर्दैन। चाहे जस्तो सुकै पोलिसी बनाउनु, संसारै नेपालका सन्दर्भमा पैसा भन्दा नि पैसाको सदुपयोग भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जस्तो अहिले बजेट एलोकेट जुन गरिएको छ, तपाईँले स्वास्थ्यमा देख्नुहोला, शिक्षामा देख्नुहोला, यद्यपि आइटी सेक्टरमा त धेरै कम छ क्यारे होइन, त्यो त नगर्ने छ। त्यसमा त तपाईँको ध्यानै गएको छैन, जबकि संसारले आज आइटी सेक्टरका माध्यमबाट विकास गरिराखेको छ होइन। सबभन्दा बढी लगानी त्यसमा गरिरहेछ। तपाईँ अघि मसँग संवाद गर्दै हुनुहुन्थ्यो, सिङ्गापुरले कति लगानी गर्यो, स्विजरल्यान्डले कति लगानी गरिरहेछ भनेर भनिराख्नु भएको थियो। नेपालले कति 8 मिलियन मात्रै लगानी गरिरहेछ। 8 मिलियन टोटल बजेट भनेको 14 बिलियन डलर। 8 मिलियन भने त हाम्रा सरकारी एजेन्सीजहरुमा इन्टरनेट राख्नका लागि मात्रै सकिया होला नि त्यो त। 8 बिलियन 14 बिलियन हो नि देशको टोटल बजेट अहिलेको। यहाँ स्वास्थ्यको कुरा गर्नु, स्वास्थ्यमा त हामी कहाँ के चलन छ भने पैसा भएका मानिसहरू पैसा लिएर विदेशमा उपचार गर्न जान्छन्, गरिबले चाहिँ अब सके यहीँका अस्पतालले सक्छन्, नभए मर्नुपर्ने भन्दा अर्को कुनै विकल्प छैन। मैले स्वास्थ्यको के विषय जोडाएँ भने हाम्रो स्वास्थ्यमा त यहाँ कम्प्रोमाइज हुन्छ, चलखेल हुन्छ भने साइबर सेक्युरिटीको विषयमा हुँदैन। साइबर सेक्युरिटी पनि तपाईँको डाटाको स्वास्थ्य हो नि त, हेल्थ हो नि त। तपाईँको डेटा सेक्युरिटीको हेल्थ होइन र, हेल्थ हो। त्यही भएर हाम्रा सरकारी संयन्त्रबाट चाहिँ डाटा चोरी भएको, ह्याक भएको, सर्भर डाउन भएको अनि सर्भर ह्याक भएका समाचारहरू बारम्बार सार्वजनिक हुन्छ। त्यति मात्रै होइन, सँगसँगै हाम्रा ब्याङ्किङ प्रणालीमा पनि अट्याक भएर तपाईँको चाहिँ के चाइनिजहरूले तपाईँको चाहिँ पैसा लुटेर लगेका समाचारहरू सार्वजनिक रङ्गयात पक्राउ अलि पछि लिइसके पछाडि पक्राउ भएका समाचार छन्। जुन यो कुरा छ यसमा हामी कति सेक्युर छु भनेर फेरि तपाईँसँग इन्लार्जमा मैले प्रश्न गर्न खोजेँ। अब यस्तो छ, ब्याङ्किङ सेक्टरको सिक्युरिटी कस्तो छ भन्ने कुरा अस्ति न्युजले देखायो। एकाएक चाहिने खल्तीबाट, ई सेवाबाट, कताबाट पैसाहरू धमाधम गायब हुन थाले भनेर अस्ति मैले न्युज टेलिभिजनमा हेरेको थिएँ। मैले एउटा रेफरेन्सको रूपमा प्रशिक्षण दिँदाखेरि त्यो भिडियो पनि प्रस्तुत गरेको छु। अब ब्याङ्किङ सेक्टरको भनरेबिलिटिज रिस्क फ्याक्टर कति छ मैले एसेसमेन्ट नगरिकन म भन्न मिल्दैन। बुझ्नुभयो नि? म आफूले गएर त्यसमा चाहिँ टेस्टिङ गरेर एसेसमेन्ट लिएर कमी कमजोरी के छ भनेर पत्ता लगाउने भन्ने कुरा अर्को कुरा। तर ओभरअल इन जेनरल तपाईँको नेटबाट हेर्दाखेरि फायरवालको कम्पोनेन्टहरू जुन चाहिँ हामीले राखेका हुन्छौँ त्यसबाट हेर्दाखेरि नेपाल चाहिँ इज इन द फर्स्ट पोजिसन मोस्ट टार्गेटेड कन्ट्री भनेर देखाएको छ, लाइभै देखिन्छ। अब यसलाई यो छ कमजोरी पक्ष छ, तर यसलाई अब सुधार कसरी गर्नुपर्छ भन्ने कुरामा जानु पर्यो। त्यही त बुझ्नुभयो नि? कि सुधार कसरी जाने भने अहिले मैले त्यसैले म दोहोऱ्याउन चाहन्छु, पोलिसी मात्रै बनाएर भएन, इन्भेस्टमेन्ट गरौँ होइन। यहाँ देशमा चाहिने 5-6 खरब रुपियाँ त्यसै पनि बेरुजीमा आएको न्युज आएको थियो नि त। हामीले टोटल बजेटको सिङ्गापुरकै बजेट हेरौँ, सिङ्गापुरको पपुलेसन हेरौँ, बजेट हेरौँ, अस्ट्रेलियाको पपुलेसन र बजेट हेरौँ, टेक्नोलोजीमा कति इन्भेस्टमेन्ट गरे। हामीले देशलाई विकसित बनाउनु, विकसित देशको बजेट हेरौँ नि त, हो कि भने हामीले त्यो लेभलमा त्यो एमाउन्टमा खर्च गर्न नसक्ने त्यो प्रोपोर्सनमा त खर्च गर्न सक्छौँ नि त। सक्नु पऱ्यो नि त। अब फ्युचर जेनेरेसनको लागि सक्नु परेन। हामी सधैँ विदेशै पलायन हुने त हामी अरू देशका मानिसहरू चाहिँ नि आफ्नो देशको मिसन बोकेर अन्त जाने। हामी आफ्नो देशको मिसनलाई भुलेर भाँडा मान्न अन्त जाने त सधैँ पुस्ता म पनि भाँडै मान्न गएँ, भाँडै मान्ने। अब अहिलेको जेनेरेसन पनि विदेश भाँडै मान्ने, अर्को नि भाँडै मान्ने। आज दुई महाशक्तिको राष्ट्रको बिचमा बसेका छौँ हामी, जहाँ अबको 5 वर्षमा माइक्रोसफ्टले प्रेडिक्सन गरेको छ। माइक्रोसफ्ट थाहा छ नि? पक्कै पनि माइक्रोसफ्टले प्रेडिक्सन गरेको छ 145 मिलियन जब्स इन टेक्नोलोजी विल बी क्रिएटेड विदिन 5 इयर्स। 5 इयर्समा ल हेर्नुहोस्, चीनले मात्र 64 मिलियन टेक्नोलोजीमा जब क्रिएट गर्दैछ। तपाईँले महत्त्वपूर्ण एजेन्डा उठाउनु भयो। 33 मिलियन जब्स इन्डियाले क्रिएट गर्दैछ।
हामी कहीँ पनि छैनौँ के। हामी भने त्यसमा हाम्रो कुनै स्थानै छैन, किनभने अब हामीले तपाईँले भन्नुभयो 8 मिलियन हामीले हाम्रो चाहिँ के अरे आइटीमा खर्च मैले 3 खर्ब मिनिमम हेर्नुहोस् है, हामीले टोटल बजेटको 16 खर्ब बजेटको 3 खर्ब भनेको 20%। 20% जनताको लागि नेक्स्ट जेनेरेसनको लागि त बजेट छुट्याउनु पर्छ, अरू सुविधा काटौँ न। तर अब हाम्रा पोलिसी मेकरहरू अथवा सरकार सञ्चालकहरू त नेपालको जनसङ्ख्यालाई, नेपालको युवा जेनेरेसनलाई, तपाईँले अघि त्यो शब्दावली प्रयोग गर्नुभयो, अब म त्यो शब्दावली प्रयोग गर्दिनँ, किनभने सबै मानिस भाँडै माझ्न गएका छन् भनेर भन्न नसकिएला। कैयन मानिसले त्यो देशका नीति निर्माण तहमा, तपाईँले पनि अमेरिका जस्तो ठाउँमा गएर आइटी सेक्टरमा उल्लेख्य चाहिँ देशले प्राउड गर्न मिल्ने खालको काम गर्नुभएको छ, नासा जस्तो अन्तर्राष्ट्रिय संस्थामा काम गर्नुभएको छ, त्यो देशका लागि तपाईँले आफ्नो चाहिँ के अरे ब्रेन खर्च गर्नुभएको छ। भनाइको मतलब हाम्रो जेनेरेसनलाई माइग्रेट गराएरै अथवा विदेशमा पलायन गराएरै खुसी व्यक्त गरिरहेको छ त हाम्रो देश। त्यो त गलत हो नि त। म तपाईँलाई भन्छु यसमा भाँडा माझ्ने यो अर्थमा भनेको सुरुमा त भाँडै माझे त पक्कै पनि धेरै लोक कोही चाहिँ अफिसियल भिजिटमा जालान्, काम गर्लान्, कोही धेरै नगण्य रूपले स्कलरसिपमा पढ्न जालान्, उतै बस्लान्, देशमा त फर्केनन् नि त पहिलो कुरो। अर्को मेजोरिटी अफ द पिपल, नेप्लिज पिपल, दे आर बिङ माइग्रेटेड टु स्टार्ट देयर लाइफ फ्रम द बिगिनिङ। बुझ्नुभयो कि? अफकोर्स त्यो प्रोस भनेको तपाईँको एकदम बेसिक जबबाट स्टार्ट गर्ने हो, हार्ड वर्किङ जबबाट स्टार्ट गर्ने हो भने त्यहाँबाट लाइफ स्ट्रगल गर्ने हो नि त। जस्तो मेरो छोराछोरी छन् अमेरिकामा, अब त्यही जन्मिए, अब तिनीहरू पढिरहेछन्, पढेपछि उनीहरू ग्रेजुएट भइसकेपछि, कलेज पास आउट भएपछि उनीहरूले हामीले जसरी दुःख गरेका छौँ नि अमेरिकामा गऱ्यौँ नि लाइफ स्टार्ट, तिनीहरूले त गर्न पर्दैन नि त पक्कै पनि त्यहाँ जन्मेकाले। तर यहाँ जन्मेकाले विदेश गएर गर्न पर्यो परेन भन्नुहोस् त। एउटा कुरा ब्याचलर्स डिग्री गर्न पर्यो, भिसाको लागि ब्याचलर्स डिग्री पास गर्नु पर्यो पहिलो कुरो। अनि अर्को कुरा प्रोसेसिङको लागि पैसा खर्च गर्नु पर्यो। त्यहाँ गएपछि कलेजलाई ट्युसन फी तिर्न पर्यो। त्यहाँ गएपछि के काम गर्ने त? रेस्टुरेन्टबाट काम, एउटा स्टोरबाट काम सुरु गर्ने हो। त्यहाँको लिगल स्ट्याटस कति लाइफ स्ट्रगल छ के। अनि हामी सधैँ स्ट्रगलै मात्रै गर्ने हो त? तपाईँले भन्नुभयो म गएँ, म कमाउनुको लागि गएँ, मैले अध्ययन गरेँ, मैले आफ्नो स्किल सेटलाई बढाएँ, मैले त्यहाँका एकदम हाइली रेपुटेड इन्स्टिट्युसनहरूमा काम गरेँ। तर हामी गर्न त सक्दो रहेछौँ त विदेश गएर पनि। विदेशी ल्याङ्ग्वेज ब्यारियर हामीसँग हुँदै पनि हामीले विदेशमा गएर पनि अमेरिकनहरूको दाँजोमा लेभलमा त्योभन्दा पनि माथि रहेर त हामी काम त गर्न सक्छौँ। तर हाम्रो स्ट्याटस त मार्जिनलाइज कम्युनिटी हो नि। चाहिँ नेपाल सरकारले अथवा नेपाल देशले आफ्ना ब्रेनहरूलाई समयमा चिन्नु पर्यो, यहाँ अवसरको सिर्जना गर्नु पर्यो। यो सन्दर्भ फेरि जोड्नेछु। दर्शकहरू, प्राध्यापक डाक्टर रामहरि सुवेदी जो आइटी विशेषज्ञ हुनुहुन्छ, साइबर सेक्युरिटीका सन्दर्भहरू उहाँसँग जोडिरहेका छौँ र आइटी बेस्ड लगानीका क्षेत्रहरू नेपालमा कुन सम्भावना हुनसक्छ यो विषय पनि उहाँसँग जोड्नेछु। एउटा छोटो विश्राम लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो सन्दर्भमा हामीले नेपालमा आइटीको आजको स्टाटस र यसका सम्भावनाहरू के छन् यो विषयको सेरोफेरोमा केन्द्रित भएर एकजना आइटी क्षेत्रका विज्ञ प्राध्यापक डाक्टर रामहरि सुवेदीसँग कुराकानी गरिरहेका छौँ। सुवेदीजी, पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। अब यो अपर्च्युनिटी यानि अवसर सिर्जना गर्ने जुन सन्दर्भ छ, आइटीका सेक्टरमा चीनले यसो गर्दैछ, भारतले यो गर्दैछ, अरू देशहरूले यो गरिरहेका छन् भनेर तपाईँले भन्नुभयो। अब यो देशमा चाहिँ आइटी बेस्ड जब क्रिएट अथवा अपर्च्युनिटी सिर्जना कसरी गर्न सकिन्छ होला, त्यसका सम्भावना के छन्? हजुर, सम्भावना मैले भने अघि भर्खरै कि हामीले अब बजेटमा फोकस गरौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु होइन। उदाहरण मैले धेरै ठाउँमा पनि दिएको छु। सिङ्गापुरलाई हेरौँ। सिङ्गापुरको पपुलेसन भनेको 5 मिलियन है। त्यो देशको तपाईँको इयरली एक्सपेन्डिचर गभर्मेन्टको $100 बिलियन, त्यसको $20 बिलियन त एजुकेसनमा मात्रै खर्च गर्छ। $20 बिलियन, 20%। अहिले $19 बिलियन रिसर्च डेभलपमेन्ट एन्ड टेक्नोलोजीमा खर्च गरेको छ। जुन देशमा अलमोस्ट 500,000 जब्स इन टेक्नोलोजीमा क्रिएट भएको छ। 500,000 जब। तिनीहरूको एभरेज स्यालेरी इज एराउन्ड $150,000। अब स्विजरल्यान्ड र सिङ्गापुर त सुनिन्छ नि हामीले हाम्रो प्रतिनिधिज्यूहरूबाट, मान्यज्यूहरूबाट होइन। अब एकचोटि ल
एनालिसिस गरौँ स्विजरल्यान्ड 8 मिलियन पपुलेसन 800 बिलियन GDP ग्रोथ 6% उनीहरूको टेक्नोलोजीमा इन्भेस्टमेन्ट कति भयो 848 अलमोस्ट 50 बिलियन डलर अमेरिकाको अहिलेको चाहिने तपाईँको इन्भेस्टमेन्ट 1.94 ट्रिलियन डलर छ बिजनेस एन्ड टेक्नोलोजी अनि हाम्रो स्ट्याटस के छ तपाईँको अनि एभरेज एराउन्ड स्यालेरी टेक्नोलोजीमा तपाईँको दक्ष जनशक्ति त्यहाँबाट भनौँ न कम्प्युटर इन्जिनियर भनौँ अलिकति प्रोफेसनल्सहरूको तपाईँको चाहिने एराउन्ड $125,000 अब हामीले नेपाललाई कम्पेयर गर्छौँ है म एकचोटि कसरी कम्पेयर गर्छ भने हामीले पनि टोटल बजेटको 20% ओभर द नेक्स्ट 30 इयर्स बाई 2050 को योजना बनाऊ ओभर द नेक्स्ट 30 इयर्समा हामीले $3 बिलियन अर्थात् 3 खर्ब रुपियाँ 3 खर्ब भनेको अलिकति 3 बिलियन पनि परेन 3 खर्ब रुपियाँ एलोकेट गरौँ अनि मैले भन्दै आएको छु मैले रिसर्च बेस मेरो अनुसार हामीले एटलिस्ट पनि 2 लाख रुपियाँ स्यालेरी दिउँ त्यसै आइटी भनेर त्यसै स्यालेरी दिने हैन कसरी दिने भन्नुहुन्छ भने तपाईको 2 खर्बले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट डिजिटाइजेसन अहिलेको सबै चाहिने यो पेपर प्रणालीलाई पेपरलेसमा लाने हो गभर्नमेन्ट सेक्टरलाई डिजिटाइजेसनमा लाने हो त्यसै ल्यापटप मात्र राख्ने हैन डेटा सेन्टर बनाउने प्रत्येक गभर्नमेन्ट इन्स्टिट्युसनको त्यसमा सम्पूर्ण कुरालाई डेटा सेन्टरमा सर्भरहरू हुन्छन् बुझ्नुभयो त्यो अनुसारको डेटा सेन्टरमा तपाईको कम्प्युटरहरू ल्यापटपहरू सफ्टवेयरहरू हर चीज हामीले त्यहाँ रिसोर्स बनाउँछौँ अनि जब अहिले त कस्तो छ भने एउटा वाइफाई राउटर छ यहाँ कम्प्युटर जोड्यो यहाँ कम्प्युटर जोड्यो यहाँ कम्प्युटर जोड्यो यहाँ कम्प्युटर जोड्यो यहाँबाट इन्टरनेटमा गयो यो मोस्टली ओपन वाइडली ओपन छ त्यही भएर फर्स्ट टार्गेटेड कन्ट्री छ अनि हामीले पाइरेटेड कुराहरू युज गर्छ जब हामीले यो किसिमको रिसोर्स डेभलप गर्नुपर्छ के प्रत्येक निकायमा बुझ्नुभयो अनि बल्ल जब क्रिएट भयो नि त अनि के हुन्छ नि टोटल बजेटको 33% तपाईको जब क्रिएसनमा जान्छ के जुनै पनि बिजनेसमा हेर्दाखेरि टोटल बजेटको कस्ट हेर्नुभयो भने कस्ट एनालिसिस गर्नुभयो भने भनेपछि मैले 2 लाख रुपियाँ हेर्नुस् है 2 लाख रुपियाँ हामीले स्यालेरी दिन सक्यौँ मन्थली कम्प्युटर इन्जिनियरलाई कलेज पास आउट मैले मेरो आफ्नो पेसाको मात्रै कुरा गरेको छु है आफ्नो पेसा भन्दा नि यो सेक्टरको आइटी सेक्टरको 4 वटा जब क्रिएट गर्न सक्यो 1 करोडले 2 खरबले इन्फ्रास्ट्रक्चर डेभलप हुँदै जान्छ एजुकेसनमा म्यासिभली रिफर्म हुन्छ क्वालिटी अफ एजुकेसन स्पेशलाइज बेस एजुकेसन हुन्छ टिचर्सहरूको स्यालेरीलाई हामीले चाहिने हाई स्यालेरी पे गर्नुपर्छ हाई क्याटेगोरीको स्यालेरी त्यही त हो नि विकसित देशमा मलाई जम्मा हप्ताको 2 दिन पढाउनु त हो नि मैले फुल टाइम हो त मलाई अन्त काम गर्नु पर्दैन मेरो रेट माई प्रोफेसरमा मेरो हेर्नु न रिभ्यू कस्तो छ मैले अब युएस आर्मीका स्टुडेन्टहरू छन् युएस नेभीका स्टुडेन्टहरू छन् मैले पढाउने मास्टर्स डिग्रीका भनेपछि म कलेजको प्रोफेसर म 10 वटा कलेज पढाउनु पर्छ मेरो परिवार चलाउनको लागि अनि पढाउने तपाईको टाइम पिरियड 45 मिनेट मैले के डेलिभरी गर्न सक्छु मैले कुन किसिमको एजुकेसन मैले दिन सक्छु त्यो टिचरको कमजोरी हैन नि नेपालको सन्दर्भमा मैले भने टिचरहरूलाई पनि त्यही किसिमको स्यालेरी दिउँ इन्फ्रास्ट्रक्चर $2 बिलियन इन्फ्रास्ट्रक्चर डेभलप हुँदै जान्छ तपाईको जाने डिजिटाइजेसन हुँदै जान्छ त्यसपछि 1 खर्बले तपाईको अर्को जब क्रिएसन भयो भने 400 जब क्रिएट गर्छ 1 खर्बले 1 करोडले 4 वटा 1 खर्बले 400 1 अर्बले 400 1 खर्बले 40,000 जब क्रिएट गर्यो 1 वर्षमा 40,000 हाई पेइङ जब्स क्रिएट गर्यो मैले 2 लाख कमाउँछु भने मैले 2 लाख अलमोस्ट यही खर्च गर्छु के प्रत्येक महिना मैले घर बनाउँछु गाडी किन्छु फ्ल्याट लिन्छु त्यसले अरु बिजनेस कति फस्टाउँछ ल भन्नुस् त अनि बल्ल माइग्रेसनलाई यो पोइन्टमा अब बल्ल यो माइग्रेसन रिभर्सको जुन सन्दर्भ छ तपाईको विचारमा यो आइटी भनौँ न सेक्टरको लगानीले तपाईले भनेको छ 3 खर्ब बजेटको 20% बन्नुभयो हाम्रो बजेटको यद्यपि हाम्रो त्यो 16 खर्ब बजेटको तपाईको त्यसको सोर्सेसहरु के छ भन्ने कुरा तपाईलाई जानकारी होला कि त्यसको सोर्सै पनि तपाईको चाहिँ के भरि काकाबाट भइराखेको छ ऋणदेखि अनुदानदेखि थुप्रै कुराबाट त्यो बजेट भइराछ यद्यपि त्यसो हुँदाखेरि त्यो बजेट तपाईको पूर्णतया लगानी भइराछ खर्च भइरा छैन 1 वर्षलाई हैन मैले बुझे अब यो आइटी सेक्टरको जब क्रिएसनले मात्रै रिभर्स माइग्रेसन सम्भव छ या अरु के गर्न पर्ला तपाईको विचार हैन रिभर्स माइग्रेसन यस्तो अब अलरेडी त्यहाँ इस्टाब्लिश भएकालाई
ल्याउन गाह्रो हुनसक्छ, तर आउँछन्। तर त्यहाँ तपाईँको अलरेडी रिटायर भएकाहरूले आएर पनि कन्ट्रिब्युसन गर्न सक्छन्, जस्तो मैले गरिरहेको छु अहिले। नलेजलाई कन्ट्रिब्युसन त गरिरहेको छु नि त, भोलिन्टियरली मैले गरिरहेको छु त। आई ओपनिङ भइरहेछ हर ठाउँमा। अहिले पनि हाम्रो नेताजी आउनुभयो, उहाँलाई मैले 5 मिनट कुरा गरेको, ल अर्को कार्यक्रम राखौँ भनिसक्नुभयो। हिजो एमालेको एकजना चाहिने पृथ्वी सुब्बाजीसँग भेट भयो मेरो, 2 मिनट मैले कुरा गरेँ। म अस्ति चाहिने तपाईँको पाल्पा जिल्लामा व्यापक मैले कार्यक्रम गरेँ। तपाईँको चाहिने यो प्रदेशको लागि मैले मुख्यमन्त्रीहरू यही बागमती प्रदेशको लागि मैले दिएँ। सबै मानिसहरूलाई कन्भिन्स, एउटा आई ओपनिङ भएछ। मैले प्रेजेन्टेसन दिनु मात्रै ठुलो कुरो होइन, एउटै विषयमा एउटै टपिकमा प्रेजेन्टेसन दिने हो। तर त्यसले आई ओपनिङ भएको छैन। होइन, मैले भने तपाईँले त आई ओपनिङको काम गर्नुभयो भने सरकारले यसमा लगानी गर्नु पर्यो। यसमा सरकारले गर्दैन भने त अब त्यसमा त मेरो कुरा मैले भन्न सुन्नुहोस् है, म यता त्यो माइग्रेसनको कुरा पनि गर्छु। सरकारले लगानी नै गर्न खोज्दैन भने त ठिकै छ, अब जाउँ त। यो देशबाट दिनमा 3000 को दक्ष जनशक्ति पलायन हुन् त के देश रहन्छ अबको दुई पुस्तापछि? मेरै घर परिवारबाट 16वटा जनशक्ति यो देशले गुमाएछ। देश रहन्छ? रहँदैन नि। बुझेनन् भने रहँदैन। के हाम्रो चुनावी एजेन्डा अहिलेको के? खसी काट्ने, बोका काट्ने, रक्सी खुवाउने, त्यही हो हाम्रो चुनावी एजेन्डा। विकासको एजेन्डा आउनु पर्यो, जब क्रिएसनको कुरा आउनु पर्यो। संसारको विकास भनेकै जब क्रिएसन हो त। इन्फ्रास्ट्रक्चर एकचोटि डेभलपमेन्ट गर्नुहोस्। हामी किन विदेशिएका छौँ त? जबको लागि होइन र? अरू कुरा त हाम्रो लागि हर चिज प्यारो छ। हामीलाई दसैँ प्यारो छ, हामीलाई तिहार प्यारो छ, हामीलाई तीज मनाउँछौँ। हामीले छुट्टी नपाउँदाखेरि पनि हामी राति नसुतेर पनि मनाउँछौँ नि। डाक्टर सुवेदी, तपाईँले जे कुरा गरिराख्नु भएको छ नि, मैले भन्न खोजेँ यो आइटी सेक्टरबाट जब क्रिएट गर्न सरकारले लगानी गर्नुपर्छ भनेर भन्नुभयो होइन? हजुर। यो आई ओपनिङ गरेकै आधारमा हाम्रो सरकारले सजिलै सुन्छ अथवा तपाईँको चाहिँ देशलाई विकास गर्न सरकार र सरकार सम्बद्ध अहिलेको पार्टीबाट दलहरू गर्छन् भन्ने तपाईँलाई अझै विश्वास छ र? होइन भन्ने काम हो। तर अब हामी प्रोफेसनल्सहरू सुन्नुहोस्, अब अर्को एउटा अब यही पाराले अब यो एक्जिस्टिङ पार्टीहरूबाट सम्भव नभएको खण्डमा तपाईँ हामी जस्तो प्रोफेसनल्सहरू, अनुभवीहरू, के अरे भेटरेन्सहरू आउँ। एउटा चाहिने बिजनेस स्ट्रक्चर तपाईँको चाहिने एउटा चाहिने अर्गनाइजेसनल चार्ट बनाऊँ, प्रत्येक डिपार्टमेन्ट गरौँ, त्यसमा चाहिने अनुभवी मात्रै राखौँ, दक्ष जनशक्ति राखौँ, अनुभवी राखौँ, नयाँ चिराबाट जाउँ त तपाईँहरूले। रामल सुवेदीजी, ठिक छ, यो एउटा सम्भावनाको कुरा भयो, नयाँ राजनीतिक बहसको कुरा भयो, ठिक छ, त्यो पनि एउटा विषय भयो। मैले भन्न खोजेँ मतलब सरकारले गरेन भनेर जो जेनेरेसन, हाम्रो जेनेरेसन जो माइग्रेट भइराखेको छ, विश्वका विभिन्न बजारमा गएर आफ्नो श्रम बेचिरहेको छ, उहाँहरूले चाहिँ आफ्नै तहबाट, प्राइभेट सेक्टरबाट आफ्नै तहबाट पहल कदमी गरेर जब क्रिएट गरेर आफ्नो देशलाई योगदान गर्न सक्ने परिस्थिति बन्ला कि नबन्ला भनेर मैले जान्न खोजेको यहाँबाट। त्यसरी तपाईँको बन्ने भए त अहिलेसम्म धेरै बनिसक्थ्यो। 15 वर्षमा आज हेर्नुहोस् तपाईँको चाहिने मलेसिया कहाँ पुग्यो, 40 वर्षमा आज हेर्नुहोस् तपाईँको चाहिँ साउथ कोरिया कहाँ पुग्यो। त्यो देशको गभर्मेन्टको बजेट हेर्नुहोस्, विकसित देशको गभर्मेन्टको बजेट हेर्नुहोस्। किन प्राइभेट सेक्टरले मात्रै संसार धनी भएको कुन देश छ र? गभर्मेन्ट स्ट्रङ छैन, गभर्मेन्टको पोलिसी छैन, प्राइभेट सेक्टरले गर्न खोज्यो, त्यसमा उनीहरूले नयाँ किसिमको बाधा लडाउँछन्। अनि हाम्रो पोलिसी अब हेर्नुहोस् कस्ता किसिमका पोलिसी हुन्छन्, कति किसिमको हाइली सिक्योर हुन्छ यो इन्भाइरोमेन्टलाई, कतिसम्म चाहिने तपाईँको चाहिने इन्फ्रास्ट्रक्चर कसरी सिक्योरली त्यो चाहिँ बिल्ड गर्नुपर्छ। म त त्यो लेभलबाट काम गरेर आयो भने मैले पनि नासा जस्तो संस्थामा बेस्ट तपाईँको चाहिने एक्सेप्सनल लिडरसिप एवार्ड पाएको छु, टेक्निकल एवार्ड पाएको छु मैले टेक्नोलोजी डेभलपमेन्टको लागि। नेपालीले कुनै पनि ठाउँमा गएर काम गर्न सक्छ भन्ने त्यो एउटा उदाहरण हो। अब जस्तो यो माइग्रेसनलाई रिभर्स गराउनका लागि गभर्मेन्ट स्ट्रङ, मैले यसमा जोड्न खोजेको के पोइन्ट इलिमेन्ट्समा काम गर्ने त गभर्मेन्टले तपाईँको बिच तपाईँको सुझाव? अब रिभर्स माइग्रेसन तपाईँको आइटी सेक्टरमा लगानी एउटा कुरा भयो। हजुर, अब रिभर्स माइग्रेसन मैले मिनिमम एराउन्ड 2 लाख रुपियाँ भनेको छु, त्यसमा धेरै मान्छेहरू आउन सक्छन् होइन, मैले सबै आउँछन् भन्न सकिनँ। यो देशले 10 लाख रुपियाँ त दिन सक्दैन, 5 लाख रुपियाँ महिनाको स्यालेरी त दिन सक्दैन। एभरेज औसतमा 2 लाख रुपियाँ दियो भने कमसेकम 50% त बच्न पर्यो। मैले पढेर म कम्प्युटर इन्जिनियर भएर म आफ्नो एउटा प्रोफेसनल डिग्री मैले लिएपछि मैले एटलिस्ट 50% पनि मैले सेभिङ गर्दिनँ भने मलाई किन राष्ट्रियता भनेर मलाई किन नेपालमा बस्नु छ र? हो कि न भन्नु त? म त जान्छु त मेरो भविष्यको लागि। व्यक्तिगत रूपबाट सोच्दा त्यो कुरा भयो। अब जस्तो यो तपाईँको आइटीको सन्दर्भमा जस्तो स्पेसमा प्रतिस्पर्धा चलिराखेको छ अरू देशको चाहिँ होइन,
हामी हाम्रो आइटीको सेक्टरमा अथवा तपाईँको साइबर सेक्युरिटीको सन्दर्भमा हामी कहाँ छौँ, कसरी जाने भन्ने हाम्रो प्लान छैन भनौँ न। किनभने आजभन्दा अझ केही वर्ष पछाडि त सम्पूर्ण काम कुराहरू भने तपाईँको बजेटै मनी जेनेरेटै आइटीका माध्यमबाट अथवा साइबर सेक्युरिटीको त्यो सवालबाट हुन्छ। त्यसमा हामीले के तयारी गरिरहेको जस्तो लाग्छ? हाम्रो देशको सरकारले के तयारी गरिरहेको छ? $8 मिलियन बजेट एलोकेट भएर के तयारी हुनसक्छ भन्नुहोस्? $8 मिलियन तपाईँ आफै भन्नु न। अहिलेको बजेट हेर्नुहोस्, मैले हेरेको छु साइन्स एन्ड टेक्नोलोजी भनेर $8 मिलियन छ। टोटल बजेट भनेको $14 बिलियन हो। जिडिपी यो देशको जिडिपी भनेको $33 बिलियन हो। 33 बिलियन US डलर। स्विजरल्यान्डको 800 बिलियनको 6% उनीहरूले इन्भेस्टमेन्ट गर्छ भने ल हामीले 6% गरौँ नि त। 33 बिलियनको 3 6 18 1.8 बिलियन गर्न सक्छौँ हामीले टेक्नोलोजीमा गरौँ त। अनि त्यसपछि हामीले टेक्नोलोजीमा इन्भेस्टमेन्ट नगर्ने 0.08% गर्ने। अनि त्यसपछि हामी चाहिँ मोस्ट टार्गेटेड कन्ट्री इन द वर्ल्ड हुने। अनि यहाँ सुन्नु प्राइभेट सेक्टरले यहाँ पढाएछन्, युरोपको लागि सफ्टवेयर बनाए, अनि अमेरिकाका लागि बनाएछन्, अरू देशका लागि बनाएछन्। सुन्नुहोस्, मैले के भन्नु खोजेँ भने मानिसको न्यूनतम आवश्यकता, तपाईँले 2-4वटा अर्बन एरियाको कुरा गरेर भएन नि, जस्तो मानिसको सामान्य आवश्यकता समेत पुरा नगर्न सक्ने हाम्रो सरकारले भने न्यूनतम स्वास्थ्य सुरक्षाको कुरा, शिक्षाको कुरा, अब साना साना रोजगारीका सन्दर्भ अथवा तपाईँको चाहिँ के भने मानिसहरूलाई खानापिनाको कुरा नै व्यवस्था गर्न नसक्ने जुन परिस्थिति भइरहेको बेलामा साइबर सेक्युरिटीको कुरा गरेर उडन्ती कुरा गर्यो भनेर मानिसहरू भन्न सक्छन् नि। तपाईँ जुन देशमा तपाईँ जब न्यूनतम आधारभूत आवश्यकता पुरा भएको छैन भने 4 खर्ब रुपियाँको हिसाब किताब हुँदैन, त्यसलाई युटिलाइज गरौँ त ल। खै त त्यसले न्यूनतम आवश्यकता पुरा गराएछ त? त्यो पैसा कहाँ वेस्टेज भएछ? अनि न्यूनतम आवश्यकता किन पुरा हुँदैन? तपाईँको यो देशले वर्षमा 40,000 जब क्रिएट गर्यो, हाई पेइङ जब भने त्यो $1 बिलियन यही देशमा इन्भेस्टमेन्ट हुँदैन? मैले तपाईँले बुझेँ, यो तपाईँले भनेको कुरा बुझेँ, तर एउटा सामान्य यात्रा गर्नका लागि बाटो पुगेको छैन कति ठाउँमा होइन, किनभने अहिले पनि पैदल हिँड्नुपर्ने ठाउँहरू छ। आयोडिनयुक्त नुन खान पाइरहेका मानिसहरूले खान पाइरहेको छैनन्। तपाईँको क्वालिटीयुक्त चामल मानिसहरूले खान नपाइरहेको पनि समाचारहरू तपाईँले सुन्नुहोस् न। त्यो न्यूनतम आवश्यकता पुरा गर्न सकिरहेको छैन हाम्रो सरकारले। तपाईँ साइबर सेक्युरिटी यहाँबाट हाई पेइङ जब क्रिएट गर्न सकिन्छ भनेर जुन भनिराख्नु भएको छ, यो तादम्यता मिल्यो भने कि? अब सुन्नुहोस् है, अब रिमोट एरियामा खाना पाएछन् छैनन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तर अर्बन एरियाबाट हामीले डेभलप गर्दै लैजाने हो। सिधै गएर गाउँमा गएर आइटीको विकास गरेर मैले भनेको छैन, यहाँको मन्त्रालयहरू गभर्मेन्ट इन्स्टिट्युसनहरूबाट सुरु गर्ने हो नि त। भोलिको आजको भोलि हुने होइन नि त। र वर्षको तपाईँको 3 खर्ब रुपियाँ हामीले सुरु गरौँ। 3 खर्ब रुपियाँ सुरु गर्दाखेरि हामीले एटलिस्ट 40,000 टेक्नोलोजीमा हाई पेइङ जब्स क्रिएट गर्न सक्छौँ। अनि यो देशमा चाहिने कमाउने चाहिने तपाईँको रुपिजमा खर्च गर्नुपर्ने डलरमा छ नि त। अवस्था त्यो छ नि त। एउटा हाई पेइङ जब्स क्याटेगोरी अमेरिकामा मैले 1 वर्ष कम्प्युटर इन्जिनियरिङ गरेँ, 1 वर्ष 6 महिना पढेँ भने कुनै पनि विकसित देशमा मैले $5-7 लाख $5,000-6,000 कमाउँछु भने छ त त्यहाँ पनि रिमोट एरिया छ, त्यहाँ पनि नुन नपुगेको विकसित देशहरू पनि, चीनमा पनि छ नि, इन्डियामा पनि छ नि, स्विजरल्यान्डमा नि होला, सिङ्गापुरमा नि होला। सबै देशमा सबै ठाउँमा झलल्ल त छैन नि त। अब चीनमा छ 64 मिलियन टेक्नोलोजीमा जब क्रिएट छ त। विश्वमा मैले कम्प्युटर इन्जिनियर गरेर ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, अब माइग्रेसनलाई रोक्ने भने आफै भन्नुहोस्, 40,000 स्यालेरी दिएर कोही यो देशमा प्रोफेसनल्सहरू बस्छन् ल भन्नुहोस्? बस्छन्? हामी 5 खर्ब रुपियाँ, सुन्नुहोस्, 6 खर्ब रुपियाँ बेरोजीमा खर्च गर्ने, विलासितामा खर्च गर्ने। यो देशमा चाहिने अबको चाहिने टेक्नोलोजी, अबको रोबोटिक एजमा जानको लागि, विश्वसँग कम्पिट गर्नको लागि हामीले चाहिँ टेक्नोलोजीमा लगानी गरौँ भन्दाखेरि अनि नुन तेलको चाहिने गाउँको नुन तेलको कुरा गरेर मात्रै हुन्छ र सर? तर सुवेदीजी एउटा कुरा मैले के भन्नु खोजेँ, जस्तो तपाईँले चाहिँ यो जुन साइबर विकासको सन्दर्भ छ, आइटी डेभलपमेन्टको जुन सन्दर्भ छ, जब क्रिएट गर्ने जुन सन्दर्भ छ, राज्यले अथवा राज्यको सरकारले
ठिक्क पारिदिएर तपाईँहरूलाई ल महिनाको 2 लाख रुपियाँ स्यालेरी छ आउनुहोस् भनेर भन्न सक्ने परिस्थिति नबन्न पनि सक्छ नि। तपाईँको विश्वमा अहिले जो विकसित देशहरू छन् जसले त्यो अपर्च्युनिटी दिइरहेका छन् त्यो देशमा पनि कुनै बेला कुनै समय अगाडि चाहिँ त्यहाँका मानिसहरूले सङ्घर्ष गरेका थिए आफ्नो देश बनाउनका लागि। तर यहाँका मानिसहरू यो देशमा केही हुँदैन भनेर सबै तपाईँ बाहिर जाने अनि यहाँ तपाईँ रातो कार्पेट सबै ठिक्क पारिदिएपछि मात्रै फर्किने भन्ने सोचले त फेरि देशको विकास हुँदैन। कुनै न कुनै जेनेरेसनले यो देशका लागि त्याग गर्नुपर्छ कि पर्दैन? हजुर, त्याग गर्नुपर्छ। तर घर त्याग गर्न मानिस तयार भएनन् भने देश त्यसै कसरी बन्छ? ल सुन्नुहोस्, घरमा तपाईँको घर राम्रो हुनको लागि पहिला बाउको भूमिका हुन्छ। अनि यो देशको बाउ भनेको सरकार होइन। हर डाडु पन्नी हर चिज सरकारसँग छ नि। सरकारले वातावरण नबनाएसम्म को फर्किन्छ। ल म आएर म इन्डिभिजुअल्ली मैले चाहिँ प्रशिक्षण दिएको छु, यही कुरा गरेको छु। कुनै सरकारका सुनेको छ नि मेरो कुराहरू, कतिलाई थाहा छ नि यो गरे। कुनै सरकारका प्रतिनिधिहरू आएर हामीसँग उनीहरूले आएर चाहिँ सल्लाह गरे, एडभाइस ल्याएको छ, कोलाबोरेसन गरेको छैन। अनि हामी चाहिँ इन्डिभिजुअली आएर यो देश कसरी बनाउन सक्छौँ भनौँ न। अनि सरकारको लगानी हेर्नु नि त, लगानीको कुरा हो क्या सर। तपाईँसँग 5 बिघा जग्गा भयो, 50,000 लगानी गरेर के हुन्छ त्यो 5 बिघा जग्गामा? तपाईँले केही फलाउन सक्नुहुन्छ सर? तपाईँले एउटा 5 स्टार होटल खोल्ने तपाईँको योजना भयो, अनि तपाईँले त्यसमा म चाहिँ 1 करोडले 5 स्टार होटल खोल्छु भनेर खोल्न सक्नुहुन्छ? तपाईँले नेपाललाई स्विजरल्यान्ड र तपाईँको चाहिँ सिङ्गापुर बनाउनुहुन्छ, त्यही अनुसारको बजेट त्यो पोर्सनमा नगर्नुहोस्। तर तिनीहरूले गरेको जब यो अब सिङ्गापुर र स्विजरल्यान्डको जुन कुरा छ यो त नेपालका राजनीतिक पार्टीहरूले चुनावका बेला गर्ने, अब त जनतालाई पनि थाहा भइसक्यो यो मूर्ख बनाउन गरिएको टुल्स मात्रै हो भन्ने कुरा। त्यसभन्दा अर्को केही पनि छैन। यसमा एउटा कुरामा जोडिहाल्छु। सरकारले यो गर्ला भनेर धेरै अपेक्षाकृत हुने अवस्था छैन। त्यसो भएर म तपाईँलाई अन्तर्वार्ताको अन्त्यमा एउटा अर्को प्रश्न सोध्न चाहन्छु के भने सुझावका हिसाबले सरकार अथवा सरकार सम्बद्ध राजनैतिक दल तिनै हुन् अहिले यो मुलुकलाई अगाडि बढाए पनि नबढाए पनि, किनभने अरू जो तपाईँको चाहिँ साक्षर पुस्ता छ जसले चाहिँ टेक्नोलोजीको बारेमा नलेज राख्छ त्यसले त अरू देश युरोप अमेरिकाको लागि आफ्नो श्रम बेचिरहेको छ, उसले त्यहाँको सफ्टवेयर बनाइराखेका छ। नेपालले त उनीहरूलाई न युटिलाइज गर्छ न उनीहरूले यहाँका लागि काम गर्न सकिराखेका छन् भने जो यहाँ छ उनीहरूले अगाडि बढाए पनि बढाएको छ, नबढाए पनि तपाईँको यो त्यत्तिकै तपाईँको जहाँ छ त्यहीँ रहिरहेको छ। त्यस्तो अवस्थामा सरकारलाई सुझाव दिनुपर्दा यो तपाईँको आइटी बेस्ड उद्योगहरू कहाँ अरू कुन ठाउँमा हामी टाइअप गर्न सक्छौँ जसले चाहिँ आइटी बेस्ड उद्योगहरू डेभलप गर्न सक्छ र नेपालमै रोजगारीको सिर्जना गर्न? जस्तो तपाईँको अर्थतन्त्रको कुरा भयो, अहिले क्रिप्टो करेन्सी भने चाहिँ साइबरसँग सम्बन्धित आइटीसँग सम्बन्धित तपाईँको अर्थतन्त्र हुन थालिसक्यो अरू देशहरूमा चाहिँ, होइन? हामी कहाँ के गर्न सकिएला तपाईँको विचारमा? अब तपाईँको आइटी सेक्टर भन्नाले हामीले यसरी बुझौँ कि आइटी सेक्टर भनेको कम्प्युटरको आइटी कम्पनी मात्रै, सफ्टवेयर मात्रै बनाउने हार्डवेयर मात्रै बेच्ने होइन कि। तपाईँको न्युज 24 को टेलिभिजन छ नि, न्युज 24 को टेलिभिजनको यो हर कम्पोनेन्टले चलाउनु पनि सफ्टवेयर र टेक्नोलोजीले नै त्यसमै टाइअप गर्ने हो, इन्टिग्रेसन गर्ने हो। बुझ्नु भने कि जस्तै तपाईँ र म यहाँ वार्ता गरिरहेको छौँ, तर ब्याकग्राउन्डमा त अरू जनशक्तिले पनि काम गरिरहेछ नि त। टेक्नोलोजी भनेको पनि त्यही हो कि तपाईँले आउटपुट दिनुहुन्छ, त्यो आउटपुटलाई सपोर्ट टेक्नोलोजी र सफ्टवेयरले गर्छ। त्यसको लागि डाटा सेन्टर बनाउने हो। हर सेक्टर, हर विभाग, हर सेक्टरलाई टेक्नोलोजीसँग टाइअप गर्ने हो, इन्टिग्रेसन गर्ने हो। अनि बल्ल सफ्टवेयर डेभलपमेन्ट त्यसबाट हुन्छ, त्यसबाट जब क्रिएसन हुन्छ। बुझ्नुभयो? र आइटी भनेर आइटी पार्क खोलेर देश विकास हुने होइन। कृषिमा पनि आइटीको प्रयोग हुन्छ, ड्रोन आइटीले चलाउने हो, स्वास्थ्यमा हुन सक्छ, स्वास्थ्यमा हर सेक्टरमा, ट्रान्सपोर्टेसन, एडुकेसनमा हुन सक्ने भयो। हर क्षेत्र, कुनै पनि क्षेत्रको नाम लिनुहोस् त्यो आइटी बिना परिकल्पनै हुँदैन आजको युगमा। अझ हाम्रो प्रत्येक स्टेप त हाम्रो आइटी बिना परिकल्पना हुँदैन। तपाईँको फोन बिना तपाईँको अर्को मिनटको हामी चाहिँ कल्पना गर्न सक्दैनौँ। हामी त्यति चाहिँ हामी एडिक्टेड भइसकेका छौँ, डिपेन्डेबल पनि भइसकेको छ। एक्ज्याक्टली, डिपेन्डेबल। हामी त्यति डिपेन्ड छौँ भने यही कुरालाई त हो नि अपर्च्युनिटीको रूपमा हामीले सरकारले लिने गर्ने। अनि त्यो गर्ने भनेको इन्भेस्टमेन्ट नै हो। पोलिसी मात्रै बनाएर केही लछार पटार लाग्दैन, इन्भेस्टमेन्ट हो। हाई पेइङ स्यालेरी हो, 40,000 स्यालेरी दिएर यो देशमा कोही पनि आइटी इन्जिनियर बस्नेवाला छैनन्। मैले धेरै बुझिसकेको छु, म प्रशिक्षण दिँदै पनि हिँडेको छु। बुझ्नु भने कि त्यसकारण म के सल्लाह दिन चाहन्छु सरकारलाई र यहाँहरू मिडियालाई पनि म के भन्न चाहन्छु भने
अबको तपाईँहरूको राजनीतिक एजेन्डा बहसको एजेन्डा पनि यो बनोस् कि यो देशमा प्रविधिको विकासको लागि सरकारको एकदमै ध्यान जाओस् हस् र लगानी गरोस्। सुवेदीजी महत्त्वपूर्ण धन्यवाद। समय दिनुभयो। आज एउटा नयाँ विषयमा, यद्यपि यो अरू संसारका लागि नयाँ विषय होइन, हाम्रो देशका लागि सूचना प्रविधिमा लगानी बढाउनुपर्छ, तब मात्रै देश विकास हुन्छ भन्ने जुन तपाईँको भनाइ छ, त्यो विषयसँग सम्बन्धित भएर आज तपाईँका माध्यमबाट केही कुरा साक्षर हुने अवसर यहाँले प्रदान गर्नुभयो। यसका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद, थ्याङ्क यू। आदरणीय दर्शकहरू, प्राध्यापक डाक्टर रामहरि सुवेदीसँग साइबर सुरक्षा र आइटी बेस्ड उद्योगहरूको विकास कसरी गर्न सकिन्छ, नेपालको आइटी सेक्टरको स्टाटस के छ, यो विषयको सेरोफेरोमा रहेर आजको बहसमा हामीले कुराकानी गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।